मेरो नाम बुद्धिराज रेग्मी र करिब म टिचिङ पेसामा लागेको 18 वर्ष जति भयो र त्यसमध्ये मैले साउथ वेस्टर्न स्टेट कलेजमा विगत दस वर्षदेखि अध्यापन गराइराखेको छु र हामी अरू कलेज र यो कलेजमा टिचिङ मेथोडोलोजीमा केही कुराहरू हामी भिन्न पाउँछौँ। विशेषतः यहाँ हामी साउथ वेस्टर्न स्टेट कलेजमा म्यानेजमेन्ट ल्याबको पनि व्यवस्था गरेका छौँ, जहाँ बिजनेस स्टडिज, इकोनोमिक्स र अकाउन्टमा पढिएका थ्योरेटिकल कुराहरूलाई हामी आफ्नो दैनिक जीवनमा कसरी इम्प्लिमेन्टेसन्स गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ भन्ने कुराहरू हामीले म्यानेजमेन्ट ल्याबमा फ्रुटफुल वेले हामी सिकाउने गरेका छौँ। र त्यस्तै गरी अन्य कुराहरूमा म एज अ इकोनोमिक्स टिचरको हिसाबले इकोनोमिक्सभित्र भएका जति पनि थ्योरीहरू छन् ती थ्योरीले हाम्रो प्र्याक्टिकल र हाम्रो इकोनोमीमा कसरी काम गरेका छन् ती कुराहरू हामी सैद्धान्तिक र व्यवहारिक दुवै पक्षले हामी सिकाउने गर्छौँ। यसरी विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा उत्कृष्ट सेवा शिक्षा प्रदान गर्दै आइरहेको यस साउथ वेस्टर्न स्टेट कलेजमा यहाँहरू एकपटक भिजिट गरेर अथवा भ्रमण गरेर आफ्नो शैक्षिक क्यारियरलाई अगाडि लान चाहनुहुन्छ भने एकपटक यहाँ भिजिट गर्नुहोस्, बुझ्नुहोस् र एकपटक हाम्रो परामर्शमा आउनुहोस्। त्यसपछि तपाईँ यसको सबै विस्तृत कुराहरू बुझ्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। एकपटक आफू भिजिट गर्नुहोस् र हामीलाई सेवा गर्ने मौका दिनुहोस्।